बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपको ब्याज नबढाउने निर्णय गरेका छन् अपेक्षाकृत रूपमा निक्षेप नआएपछि ब्याजदर स्थायित्वका लागि भन्दै उनीहरूले यस्तो निर्णय गरेका हुन् साथै यसले आगामी दिनमा कर्जाको ब्याज समेत नबढ्ने सङ्केत देखिएको छ कोरोना महामारीका कारण शिथिल भएको अर्थतन्त्र पुरानै अवस्थामा फर्कन खोज्दा गत वर्ष बजारमा एकाएक ऋणको एक, माग बढ्यो पाँच वर्ष यता कर्जाको ब्याजदर सबैभन्दा कम भएकाले ऋणको माग वात्तै बढेको थियो सोही कारण आयातित वस्तुको उपभोग समेत बढेपछि राष्ट्र बैङ्कले आयात निरुत्साहन नै गर्नुपर्ने स्थिति आयो तर गत वर्ष सात प्रतिशत हाराहारीमा रहेको कर्जाको ब्याज दर अहिले बाह्र प्रतिशतमा पुगेको छ बैङ्कमा जम्मा आठ अर्ब सत्ताइस करोड लगानीयोग्य रकम छ भने बैङ्कहरूले तरलता व्यवस्थापनका लागि पचास अर्ब नौ करोड रुपियाँ राष्ट्र ब्याङ्कबाट सापटी लिएका छन् बैङ्कमा पैसा जम्मा हुने अपेक्षाका साथ निक्षेपमा बढाएको ब्याजका कारण कर्जाको ब्याज वात्तै बढेको थियो तर निक्षेप नआएपछि बैङ्कहरूले मङ्सिरमा पनि ब्याज नबढाउने निर्णय गरेका छन् जेनरली अब इन्फ्लेसनको रेटसँगको डिपोजिट रेट हुनुपर्ने एउटा खालको मान्यता छ ऊ अनुसार त्यसलाई चाहिँ गरेर गर्दाखेरि हामीले अहिलेको सबै अरू माइक्रो इन्डिकेटर्स हेर्दाखेरि पनि रेटलाई यथावत राख्दाखेरि ठिक हुने खालको चाहिँ अवस्था हामीले देख्यौँ त्यो डिसिजन त्यसको लागि हो पहिलो दोस्रो चाहिँ अब स्थिरताको लागि पनि रेट एउटै ठाउँमा राखेर राख जाँदाखेरि पनि त्यसले अलिकति मार्केटलाई स्थिर राख्दाखेरि अलि एउटा खालको प्रिडिक्सनहरू गर्नु सजिलो हुन्छ अहिले पनि तरलतामा सुधार सुस्त छ बैङ्कले बढाएको ब्याजका कारण निक्षेपमा खासै सुधार नभए पनि आयात र उपभोग रोक्न राष्ट्र बैङ्कले लिएको नीति भने प्रभावकारी भएको जानकारहरू बताउँछन् ब्याजदर बढाउनुको उद्देश्य निक्षेप मात्र बढाउने होइन प्रमुख उद्देश्य भनेको आयातलाई कन्ट्रोल गर्ने हो र जुन मुलुकमा विदेशी विनिमय संस्थिति खिराखेको चाहिँ छ रेमिटेन्स बाहेक अन्य स्रोत विदेशी मुद, मुद्रा आर्जनका अन्य स्रोतहरू बलिया छैन त्यो मुलुकमा ब्याज दर बढाएर मात्रै निक्षेप बढ्नेवाला छैन स्वदेशी निक्षेपले हाम्रो वित्तीय स्रोतको माग हाम्रो पुँजीको माग पुरा गर्न सक्दैन कर्जाको ब्याज बढेको भन्दै अहिले व्यवसायहरू राष्ट्र ब्याङ्क विरुद्ध सडकमै उत्रेका छन् निक्षेपमा ब्याज नबढाउने पछिल्लो निर्णयले कर्जाको ब्याज समेत आगामी दिनमा स्थिर रहने आकलन छ जसले व्यवसायलाई केही राहत हुने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ सुधील पोखरेल काठमाडौँ